अस्ति नै म अर्धखाजीबाट आउँदाखेरि उसले दिउँसोभरि कचाङ कचाङ खायो नि त, बिहान होटेलको खाना अब पियो, खाँदै खाँदैन उसले, जहाँ पनि रातो दाल कालो दाल हुन्छ, रातो दाल हुँदैन उसले, रात कालो दाल खाँदैन। अनि राति आइपुगेमा है यहाँ 12-1 बजीतिर त्यो गाडी जाम भएर दसैँको टाइममा के, अनि बिहान उठेर त यति भात नदिएको त मम्मी माङ खाने माङ खाने माङ माङ भन्छ के, अन्त अनि माम भएन त्यतिखेर माङ खाने मम्मी माङ खाने भनेर त मनपर्छ उसलाई भात त दाम भात। गुड नाइट अंकल आंटी बंदू। गुड नाइट अंकल आंटी। लव यू ऑल। लव यू ऑल। सब्सक्राइब। सब्सक्राइब। बाय। ग्रेवी बड़ी मीठा लगता है। तेरी खासी को मासू जाड़ो माँ वाव खाना को मजा ले सुधे था। यो अब पेस्ट भयो साथीहरू, दिस इज पेस्ट। कति मिठो पकाउनुहुन्छ मेगा दिदीले भन्ने मेरो भ्युवर्सहरूलाई चाहिँ मैले चाहिँ देखाउन चाहेको। म भोक लागिसक्यो है, लगाइदिइहालौँ आज, नमिठो भयो नि चल्छ भोक लागेको बेलामा। के भयो छोरी, के भयो मैले हेरिस भित्र बेडमा बसेर है। के को फेटे टेटे टेटे गऱ्यो है, राति पनि खेत जोत्दैछन् कि त्यो। पहिला पहिलाका बुढा बुढीहरू त थालमा हात चुठेर मुख खकालेर घत्तकै खान्थे, थालमा हाँसा चुठेर ल्यापलुप पारेर सुरुप सुरुप पिउँथे। सुकाइरह होला है कतिजनालाई। ओ माई गॉड, वेलकम ब्याक टु मेगा किसीको युट्युब च्यानलमा। जाडो महिना लागिसकेको छ, खसीको मिठो सुप अथवा ग्रेभी, आज सुप धेरै नै मन पर्ला होइन। आज चाहिँ म मासु हेरेर के पकाऊँ भनेर सोच्दैछु कि, मासु हेरेर हुन्छ, अलिकति फल र अलिकति हड्डी मात्रै छ भने चाहिँ ग्रेभी नै मिठो हुन्छ, अलिक बढी हड्डी थोरै फल छ भने चाहिँ सुप मिठो हुन्छ मलाई चाहिँ होइन। सो ओन्ली फर मी एन्ड माई छोरी। अब के पकाउने होला त यसको भन्दाखेरि चाहिँ मेबी ग्रेभी पकाउँछु होला म चाहिँ, ग्रेभी बढी मिठो लाग्छ, त्यहाँदेखि खसीको मासु जाडोमा वा खानाको मजा नै छुट्टेछ। सो आइ एम कुकिङ गाइस। कस्तो राम्रो मासु रहेछ आज त। यो चाहिँ फुराउँछु कि म थोरै अगाडि, मलाई एकदमै मनपर्छ लसुनको ग्रेभीमा। गाइस मटन ये पाकेपछि मात्रै लगाउनु हुन्छ, फेरि यही आधी पाकेपछि चिची लायो भने चाहिँ मिठो हुन्छ क्या, किनभने
मसला मरमसला र खल्ल पानी हाल्यो मिठो हुँदैन, आधी यहीँ पाक्नुपर्छ अनि बल्ल मासुको गन्ध सुन्न सुगन्ध हुन्छ है त। मसलाहरू चाहिँ अब किन्न पऱ्यो पुरै रेडी छन् होइन, लसुन अदुवा अनि त्यसपछि टमाटर टमाटर प्याज खुर्सानी सबै कुरा रेडी छ है। सायद म खुर्सानी चाहिँ हाल्दिनँ होला किनभने छोरीले खाँदिन, फेरि मटन एक त साह्रो पनि हुन्छ हुन त, त्यही भएर मैले पिरो खाइदिन्न हामीले खुर्सानी टोकेर खाँदा पनि हुन्छ मजाले, म त खुर्सानी खाएको देखिराख्नु भएको यत्रा यत्रा डल्ले खुर्सानी ल्याएको टोकेर खान्छ मेरो छोरीले गर्दैछ अनि कसरी देख्नु भयो पकाएको हुँदै यति गाह्रो हुन्छ, ऊ गनगन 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 गर्छ। म चाहिँ यसलाई पेस्ट बनाउँछु है साथीहरू, सबैको पेस्ट बनाउँछु फेरि। खुर्सानी पनि राखौँ है त, ल चारवटा राखौँ। के भयो के भयो मेरो बच्चालाई कति ठुलो दिने हो भनेको, के भयो मम्मीलाई खेल्न आउँदैन कहाँ कहाँबाट के के लिएर आउँछ तिमीले गएर के हेर्छौ म त्यसो भए डक्टर डक्टर ओ माई गॉड डक्टर हेर्ने पखाउने है डक्टर डक्टर हेर त गएर हेरिस भित्र बेडमा बसेर है। यसलाई पेस्ट बनाउँछु अनि त्यसपछि भनेको टमाटर छँदैछ, मैले एभ्री टाइम भन्छु म मासुमा धेरै टमाटर हाल्दिनँ भनेर साथीहरू है, गन्ध मासुले के अरे मासुको गन्ध टमाटरले खाइदिन्छ त्यसैले म धेरै हाल्दिनँ, यो कुहिएका एका फालेर म यति मात्रै हाल्छु, यो पनि कुहिएको छ त्यो पनि कुहिएको छ, म एकदम कम हाल्छु तरकारी नै कम गर्छु। दाल पकाएको मेरो यो जिरा हो थोरीले यसमा थोरै मर्दी पनि लुकाइदिन्छु, थोर थोरै म अरू मसला पनि हाल्छु निकै मात्रै चाहिँ हाल्दिनँ मैले पकाउँदा है, त्यहाँ लौ चिनी भाँडा सेमसेम भयो यहाँ कन्फ्युजन हुन्छ फेरि। यो चाहिँ मिलको धनियाँ हो है अनि यो अब पेस्ट भइहाल्यो, यो अब पेस्ट भयो साथीहरू, दिस इज पेस्ट केको पेस्ट भनेर तपाईँहरूलाई थाहा छँदैछ मैले अघि देखाइसकेँ के के हालेँ भनेर। अब टमाटर चाहिँ लास्टमा हाल्छु सिटी लगाउनु एक डेढ मिनट अगाडि है त,
अरू सबै हाल्ने कुराहरू मैले हालिसकेँ. मसँग तेजपत्ताको कमी थियो, तेजपत्ता हालिनँ. नभए सबै कुराहरू हालिसकेँ. अब यहाँ टमाटर बाँकी छ. टमाटर चाहिँ सिटी लाउनु एक मिनट अथवा 30 सेकेन्ड अगाडि हालेर सिटी लाउने. अब टमाटरको पेस्ट बनाउने पालो है साथीहरू. टमाटर अब पाँच सेकेन्ड भन्छु अनि 5 मिनट भन्छु है. त्यही हो, हामी रेसिपी च्यानल होइन नि त. त्यही भएर अब कहिलेकाहीँ पकाउँदाखेरि कति मिठो पकाउनुहुन्छ मेगा दिदीले भन्ने मेरो भ्युवर्सहरूलाई चाहिँ मैले चाहिँ देखाउन चाहेको. म चाहिँ यसरी पकाउँछु, अब हेर्दै खाउँ खाउँ लाग्ने भन्नुहुन्छ नि कति धेरै भ्युवर्सले, त उहाँहरूको लागि चाहिँ हो है यो. म चाहिँ टमाटरको पनि पेस्ट बनाउँछु भनिसकेँ फेरि पनि. माइक्रोओभनको खोलेछु. अब टमाटर त धेरै पिन्न पनि पर्दैन होइन, पिन्यो मजाले. यसलाई अझै पकाउनु पर्छ है. अब दुबै हड्डीभित्रभित्र जानुपर्छ कि मसला चाहिँ. सो यसलाई अझै एकछिन पका अनि टमाटर हालेर चलाएर सिटी हालिदिउँ. भोक लागिसक्यो है, लगाइदिइहालौँ आज. नमिठो भयो नि चल्छ भोक लागेको बेलामा. भोक लागिसक्यो आज, खाजा नखाएको. भोक लागिसक्यो क्या साथीहरू, त्यही भएर नमिठो भयो नि चल्छ. यसलाई चाहिँ पखालेर हालौँ न. ल हेर्नुहोस् त साथीहरू, मेरो मटन त अहिले नै खाउँ खाउँ लाग्दो देख्थ्यो, मसालेदार है, खाउँ खाउँ लाग्दो देखियो. सो यसलाई पकाउनै पर्छ. सानो छ कि मेरो ग्यासै, यो एकचोटि सफा नै गर्नुपर्ने भएर प्लस सानो पनि बोल्छ. अब यसलाई मजाले पकाम अनि सिटी लाउनुपर्छ अनि गम गम खानुपर्छ. अब यो पखाल पुखुल गरेर त हाल्नु पऱ्यो, मिठो हुन्छ कि मासु. मसला बनाएको भाँडो सिलौटो पखालेर हाल्दाखेरि मिठो हुन्छ अरे. अझ पहिला पहिलाका बुढाबुढीहरू त थालमा हात चुठेर मुख खकालेर घत्तकै खान्थे, थालमा हाँसा चुठेर ल्यापलुप पारेर सुरुप सुरुप पिउँथे होइन. अब त्यस्तरी त उयो लाग्छ हामीलाई, यो चाहिँ ठिकै लाग्छ. के को फेटेटेटेटेटे गरे है, राति पनि खेत जोत्दैछन् कि त्यो. अलिक सानो बनाउन छोरी. ला गयो पख त, म हेरिदिन्छु. राति पनि खेच्छु नि कि म चाहिँ यहाँनिर अब पेजमा चाहिँ भिडियो अपलोड गर्दैछु. बाहिर खाना पाक्दैछ अनि यहाँ मम्मी छोरी भिडियो अपलोड गर्दैछ है त पेजमा. छोरीलाई दिउँसो बनाइदिएको आलु यस्तो छ, अहिले खाँदैछ, सिद्धिसकेछ अहिले त. अहिले आएर खाएन नि उसले. अहिले चिसो भएर मिठो भएछ, बाक्लो बाक्लो काट्नुपर्ने रहेछ कि यस्तो लागेपछि. मैले बल्ल सिक्दैछ. ओके गाइस, लुक एट माई मटन. ए गाइरहला है कतिजनालाई. ओ माई गड, मेगा दिदीले यमी नै पकाउँछु. त्यही भएर नि मेरो भ्युवर्समा दिएको कतिजनाले चाहिँ दिदी कति खाउँ खाउँ लाग्दो पकाउनुहुन्छ भन्नुहुन्छ. सो म खाउँ खाउँ लाग्दो नै पकाउँछु कि क्या हो, सबैले भन्दा भन्दै मलाई नि हो कि क्या हो, मै हुँ भन्ने लागिसक्यो. सो अब माम खानुपर्छ, छोरी बाहिर हेर्दैछु. अब टेबल चाहिँ ठिक्क सफा गरेर चाहिँ गम गम खाना खानुपर्छ गाई. खाना नि पाकिसक्यो. हाँस्न पनि ओठ फुटेको क्या, त्यही भएर के गर्नु.
त्यही भएर रातो लिपस्टिक लगाएको आजको भिडियोमा त कति सुहाएको मेगा दिदी अलिअलि मेकअप गर्नु रे खास मैले त्यो न्युट कलरमा नपाएर यो रातो थियो अनि अलिकति लगाएको क्या ओठ अलिक दुखिरहेको होइन अब चाहिँ म पहिला खाना खान्छु होइन मैले यति म अलिकति बिरामी सो यत्तिकै दिउँसो फ्राई राइस खाएको त्यहाँबाट मैले केही खाएको होइन मेरो त कोखै चस्क्यो छोरीले बरु खाएको छिन् म खाएर आज छोरीलाई पछि खुवाउँछु है गाइजहरू आमा बाँच्छ छोराछोरी बाँच्छन् है त साथीहरू है फेभरेट हो अब हड्डी ढाल्न परिहाल्यो होइन मासु पनि हालौँ कति हाल यति उयो खान सकिन्छ साथीहरू अब म चाहिँ दाल खाउँ कि नखाउँ भयो अब यस्तो धेरै मासुको ग्रेभी मासु देखेपछि ग्रेभी चाहिँ अझै हालौँ न है दाल बरु कम खाउँला कति लोभी भन्नु होला कि थुकै हाले यार मेरो दाल दाल खाने होइन साथीहरू दाल भन्ने कुरा चाहिँ पिउनुपर्छ है यसरी हालेर थोरै भए पनि किनभने म आजकल एकदम कमजोर फिल गर्दैछु त्यसरी अब खाम है त साथीहरू बसेर यसरी अब खुर्सानी त अलरेडी धोएर राखेको मैले सो खानु पऱ्यो दुई चारवटा त खाइहाल्नु पऱ्यो होइन एउटा रातो एउटा हरियो अनि अर्को पनि अलिकति अरेन्ज टाइपको तिनवटा अब टक्क बसेर तातो साथै नुन कस्तो भयो ढक्कै मिठो यस्तो मिठो पकाउँछु भने म त्यसै तपाईँहरूले तारिफ गरे त होइन रहेछ कसम से ल आज आज चाहिँ मलाई प्रमाणित भयो एकदम मिठो आजको मेरो सलाद चाहिँ खुर्सानी काँक्रा इज टु एक्सपेन्सिभ घाँसै पिछे खुर्सानी पनि खान्छ मेगा तिले पहिला यो खाउमा म पानी दिन्छु ल खाबु गुड गर्ल यम्मी छ बाबा ए मेरो छोरी यम्मी छ अरे दालमा यम्मी छ है कालीले सबै खाइसक्यो अब माइसाले पनि छ खानुपर्छ हस् हस् मम्मी भन उता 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 लडिन्छ यता आइसो त खुट्टा छिराइस हो गुड गर्ल माई बेबी सो गुड आफू गरेर आफू गरेर एकचोटि आफू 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 बस्ने पनि स्टाइलै फरक छ के गर्नु उसलाई एक दिन खाना खुवाएन भने माइसालाई मान चाहिन्छ के अस्ति नै म अर्घाखाँचीबाट आउँदाखेरि उसले दिउँसोभरि कचङ कचङ खायो नि त बिहान होटेलको खाना अब पियो खाँदै खाँदैन उसले जहाँ पनि रातो दाल कालो दाल हुन्छ रातो दाल हुँदैन उसले रातो कालो दाल खाँदैन अनि राति आइपुग्यौँ है यहाँ बाह्र एक बजीतिर त्यो गाडी जाम भएर दसैँको टाइममा के अनि बिहान उठेर त यति भात नदिएको त मम्मी माम खाने माम खाने माङ माङ भन्छ के अन्त अलि माम भन्यो त्यतिखेर माम खाने मम्मी माङ खाने भनेर एकदम मनपर्छ उसलाई भात त दाल भात तरकारीहरू पनि सानैदेखि खुवाउन सिकाउनु पर्दो रहेछ मैले खान्न भन्दै नदिँदै गरेँ उसले तरकारी अनि खाँदैन आलु बाहेक आलु र चिची बाहेक के गरेको बेबी चिची खाऊ तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला
ए मेरो बेबी आइसक्यो यता आऊ त अलि यता आइस त एकचोटि यहाँ आइस त वाउ लुक एट माय बेबी यहाँ देखाइस त अङ्कल आन्टीलाई आएर अङ्कल आन्टी लुक एट मी भन न अङ्कल आन्टी लुक एट मी हाउ आर माई लुकिङ Am I looking beautiful? Wow, looking so pretty, my baby, so cute. Good night, Uncle Auntie Bandhu. Good night, Uncle Auntie. Love you all. Love you all. Subscribe. Subscribe. Bye. Bye. Bye, bye, Julie. Bye, bye, Mommy. Pani. Okay, guys, mero chorilai herna saknuhuncha. She's looking. Bye, bye, hera na. Maisha. अघिदेखि खिचेकै रहेन त मेरो छोरी कति राम्रै देखिछिन् भनेको यदि भन्दै सबैजनालाई ल ओके गाइस यति भन्दै सबैजनालाई गुड्डु मुट्टु नाइट सबैजना राम्रो सुत्नु होला हामी पनि सुत्यौँ मम्मी छोरी अनि आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तो कमेन्ट गर्नुहोला धेरै माया गर्नुहोला चुप्पा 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 अनि च्यानललाई सब्सक्राइब गर्नुहोला चुप्पा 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 धेरै माया आई थिङ्क भोलिसम्म पुग्छ पनि होला 4 लाख अनि विल बी सेलिब्रेटिङ ये